हेर्न सक्नुहुन्छ यो नुडल्स देखि यसको मेटेरियल धेरै छ। गाइज आजको जुन एक्सपेरिमेन्ट छ त्यो धेरै अनौठो हुनवाला छ। एक्सपेरिमेन्ट के हुन्छ, आज हामी नुडल्स बनाउँछौँ जुन आफ्नो तरिकादेखि। त्यो नुडल्समा हामी 20 से 25 आइटम राख्छौँ। अझै राख्नको बाद त्यो बनिहाल्छ। जब त्यो उसको टेस्ट कस्तो हुन्छ, त्यो कस्तो हेर्छ, त्यही आज हामीहरू हेर्नवाला छौँ। त्यही आज हामी तपाईँले हेराउनवाला छौँ त्यो कस्तो हेर्छ, त्यो कस्तो लाग्छ। अनि यो भिडियो तपाईँलाई राम्रो लाग्छ त भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामीको सबै आइटम यहाँ छ। गाइज हेर्न सक्नुहुन्छ यहाँ छ करेन्ट नुडल्स जुन यसैदेखि हामीहरू बनाउनवाला। हामीहरू यो करेन्ट नुडल्समा हामीहरू हाल्नवाला छौँ फिज। यो पानी हाल्दैन, हामीहरू फिज हाल्छौँ पानीको सट्टा। अझै यहाँ छ प्याज, टमाटर, अझै यहाँ एक्स्ट्रा आलु, यहाँ छ अदरक, अझै यहाँ छ हामीहरूको लसुन। अझै हेर्न सक्नुहुन्छ यहाँ छ सोयाबिन हामीहरू हाल्छौँ। गाइज तपाईँ सोयाबिन हाल्नु नभयो होला। यहाँ छ काली मिर्च, अझै यहाँ छ सोप, अझै एउटा यहाँ छ सुखा मिर्ची, अझै एउटा हरा मिर्ची, अझै यहाँ छ धनिया छ। यहाँ हामी नरियललाई पनि हाल्छौँ। एउटा छ यो हामीको टिकोडा जुन हामीहरू भन्छौँ आफ्नो भाषामा, तपाईँ के भन्नुहुन्छ कमेन्टमा भन्नु होला। अझै यहाँ छ हामीको जुन तरिपात, अझै एउटा हामीको इलाइची पनि छ। अझै यहाँ मसालाहरू छ। यो कट गर्न लागि एउटा हामीहरूको पास नाइफ पनि छ। यसलाई कट गर्न तब छिटो छिटो हामी बनाउँछौँ। हामी सबै कटआउट गरिलिए, हामीको सबै रेडी भइसके। अब हामी गएछौँ बनाउन। त्योदेखि पहिला हामीको जुगाड तपाईँले हेराइदिउँ कस्तो जुगाडमा हामी बनाउन छु। हेर्न सक्नुहुन्छ हामीको जुगाड यो छ, किनकि हामीको पास ग्यास हुन्छ त्यो उपलब्ध छैन, त्यसै लागि हामीहरू यस्तो जुगाड बनाइसकेछु। यहाँ लकडी छ, यहाँ यसमै हामी बनाउँछु। अब रिजल्ट कस्तो हुन्छ त्यो मलाई पनि थाहा छैन, त्यो रिजल्ट कस्तो आउँछ बनाएको बाद, किनकि हामी यति सामान मिलाउँछु। अझै त्यो के हुन्छ, किनकि आलु त कोही मिलाउँदैन, यो सोयाबिन पनि मिलाउँदैन, यो सबै त कोही मिलाउँदैन। त्यसैलाई आज हामी मिलाएर एक्सपेरिमेन्ट हामीहरू गरिरहेको छु के हुन्छ के हुँदैन। अब गएर हामी छिटो बनाउन सबै। हालेर हामी सिझाइदियो। जब हामी यसमा नुडल्स हाल्छौँ तब हामी फिज पनि हाल्छौँ। फिजको टेस्ट कस्तो आउँछ त्यो अहिले थाहा छैन। अहिले राम्रोदेखि यसलाई हामी सुकाउँछौँ तब नुडल्स हाल्छौँ। अब हामी यो नुडल्स हाल्छौँ। यहाँ हेर्न सक्नुहुन्छ करेन्ट नुडल्स छ, अझै फिज पनि यहाँ छ। हेर्न सक्नुहुन्छ यो दुइटै हाल्छु एकैसाथमा। अनि तब हामीको रिएक्सन हुन्छ, अझै के हुन्छ त्यो थाहा छैन। हेर्न सक्नुहुन्छ यो नुडल्सदेखि यसको मेटेरियल धेरै छ। मुहमा पानी आएन कमेन्ट गरेर बताउनु होला, किनकि हेर्नमा धेरै टेस्टी लागिरहेको छ। गाइज हेर्न सक्नुहुन्छ हामीको रेडी भइसकेको छ। यहाँ कति राम्रो हामीको हेरिरहेको छ। टेस्टमा पनि कस्तो हुन्छ मलाई थाहा छैन अहिलेसम्म। पहिला हामी सबैलाई यसमा राखिदिन्छु। अब गइरहेछौँ हामी टेस्ट गर्दा कस्तो यसको टेस्ट हुन्छ हामीलाई थाहा छैन। हामी तिनैजना टेस्ट गर्छौँ, तपाईँले बताउँछु यसको टेस्ट कस्तो हुन्छ। गाइज लाइक गरिदिनु होला, किनकि धेरै टाइम लाग्यो यो बनाउनमा। गाइज जस्तो सोचेको थिएँ त्योदेखि धेरै राम्रो बनेको छ। मलाई लागेको थिएन कि यति राम्रो यसको टेस्ट हुन्छ, र धेरै राम्रो यसको टेस्ट छ। गाइज तपाईँलाई रिजल्ट हामी भनिदियो। यसको रिजल्ट गाइज 1 नम्बरको छ। नर्मल चाउचाउदेखि धेरै राम्रो यो बनेको छ।
गाइज 1 नम्बर छ। यसको लागि तपाईँ लाइक गरिदिनु होला। तपाईँ यस्तो घरमा ट्राई गर्नु होला म भन्छु। अझै हामी जे हालेको थियो त्यो सबै हाल्नु होला। अझै एकबार तपाईँ करेन्ट चाउचाउदेखि बनाएर ट्राई गर्नु होला कस्तो लाग्यो छ। अझै आजको लागि यति त मिल्छु कुनै अर्को भिडियोमा। तपाईँ जय नेपाल।